नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ हामी तपाईहरुलाई चाहिँ मास्टर लेभलको चाहिँ फर्स्ट सेमेस्टरको चाहिँ जुन तपाईहरुको आंशिक अर्थात पार्सियल एग्जाम दिने स्टुडेन्टहरु हुनुहुन्छ उहाँहरुको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानले चाहिँ परीक्षाको चाहिँ आवेदन फारम खुलाएको छ हैन। र यो कुन-कुन फ्याकल्टीहरुको लागि हो भनेर म तपाईलाई यस भिडियो मार्फत बताउने छु र भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला र भिडियोमा पहिलो चोटी आउनु भएको छ भने चाहिँ च्यानललाई सब्स्क्राइब र बेल आइकन पनि क्लिक गर्नु होला। आउनुस आजको भिडियो सुरु गरौँ। वेल साथीहरु म तपाईलाई ढिला नगरिकन हाम्रो स्क्रिनमा लैजाने छु र स्क्रिनमा तपाईले हेर्न सक्नुहुनेछ त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थानको चाहिँ जुन सूचना तपाईहरुलाई यहाँ अंडरलाइन लागेर दिएको छ। सेमेस्टर परीक्षा प्रणाली अन्तर्गत ग्रेडिङ सिस्टम अनुसार स्नातक तह प्रथम वर्ष प्रथम सत्रको आंशिक अर्थात पार्सियल परीक्षाको परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना भनेर भनिएको छ हैन। मास्टर लेभलको चाहिँ हो है यो चाहिँ साइन्स फ्याकल्टी तिरको र साइन्स भित्रको चाहिँ तपाईहरुको चाहिँ कुन-कुनको भन्दा यहाँ तपाईले अंडरलाइन लाएर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। सब्जेक्टहरु सबै दिएको छ हैन। भूगोल र शास्त्र, इन्जिनियरिङ, जियोलोजी, कम्प्युटर विज्ञान तथा सूचना प्रविधि, वनस्पति शास्त्र, गणित, माइक्रोबायोलोजी, प्राणी शास्त्र, रसायन शास्त्र, भौतिक शास्त्र, तथ्याङ्क शास्त्र, वातावरण विज्ञान, जैविक प्रविधि, खाद्य प्रविधि, जल तथा मौसम विज्ञान, इन्भाइरोमेन्टल हेल्थ इन डिजास्टर, मास्टर इन डाटा साइन्स र बायोडाइवर्सिटी एन्ड इन्भाइरोमेन्टल म्यानेजमेन्ट बीएम विषय प्रथम वर्ष प्रथम सत्रको आंशिक परीक्षाको परीक्षा फर्मको आवेदन तपाईहरुले यही फागुन 8 गते सम्ममा चाहिँ बुझाइ सक्नु पर्नेछ भनेर यस सूचनाबाट चाहिँ तपाईहरुलाई जानकारी गराएको छु है। र फागुन 11 गते भित्र चाहिँ कलेजले चाहिँ सम्पूर्ण फर्महरुको चाहिँ रुजु गरि सक्नु पर्नेछ र रकमहरु सम्पूर्ण बुझाइ सक्नु पर्नेछ भनेर यहाँ तपाईलाई दिएको छ। अनि यहाँ चाहिँ यो परीक्षार्थी अब एक नम्बरमा चाहिँ तपाईहरुको चाहिँ यो क्याम्पसहरुले ध्यान दिनुपर्ने कुराहरु हो। त्यस मार्फत मैले तपाईलाई केही भनिन त्यै पनि तपाईले सूचनाको लागि चाहिँ यहाँ स्क्रिनबाट हेर्न सक्नुहुनेछ। एक नम्बरको म तपाईहरुलाई चाहिँ सिधै दुई नम्बरको बताउने छु है त। दुई नम्बरमा चाहिँ तपाईहरुलाई चाहिँ परीक्षा शुल्क सम्बन्धी बताएको छ हैन। प्रति सत्र परीक्षा शुल्क आंशिक रु 1500, प्रति सत्र परीक्षा शुल्क आंशिक रु 2000 इन्जिनियरिङ जियोलोजीको है यता साइडमा चाहिँ तपाईले दिएको छ। इन्भाइरोमेन्टल हेल्थ इन डिजास्टर मास्टर इन डाटा साइन्सको चाहिँ 2500 लाग्नेछ भन्ने भनेको छ। यदि तपाईहरुको चाहिँ प्रति शुल्क भनेको जुन तपाईहरुको यो एउटा सेमेस्टर भित्र चाहिँ जुन तपाईहरुको चाहिँ एग्जाम रहेको छ त्यसको चाहिँ पर हैन पर सेमेस्टरको चाहिँ तपाईहरु चाहिँ 2000 लाग्ने छ। त्यही अनुसार तपाईहरुको रहने छ। त्यसपछि विलम्ब शुल्क तपाईहरुलाई बताएको छ। विलम्ब शुल्क पनि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ स्क्रिनमा चाहिँ एक हप्तासम्म चाहिँ 1500 लाग्ने छ हैन। इन्जिनियरिङ जियोलोजीको चाहिँ 2000 लाग्ने छ। त्यसैगरी चाहिँ अघि नै मास्टर इन डाटा साइन्स र इन्भाइरोमेन्ट हेल्थको चाहिँ 2500 लाग्ने छ विलम्ब शुल्कको चाहिँ। अनि परीक्षा शुल्क बुझाउने सम्बन्धमा भने भनेको छ तपाईलाई चाहिँ यहाँ चाहिँ यो नेपाल बैंक लिमिटेडको चाहिँ यो चलती हिसाब नम्बर खाता नम्बर दिएको छ। त्यसमा चाहिँ रकम चाहिँ जम्मा गर्नुपर्नेछ। जानकारी त तपाईले हाम्रो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र परीक्षा केन्द्र चाहिँ पछि तोकिनेछ भनेर भनिएको छ। अनि तपाईको प्र्याक्टिकल एग्जामहरुको सम्बन्धी चाहिँ जानकारी तपाईले दुई हप्ता भित्र चाहिँ पाउनु हुनेछ भनेर यस सूचना मार्फत तपाईहरुलाई चाहिँ 6 वटा बुदामा चाहिँ बताइएको छ है त। पक्कै पनि भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो होला हैन। भिडियो इन्फर्मेटिभ लागेछ र मन परेछ भने चाहिँ लाइक र शेयर पनि गरिदिनु होला भन्दै म आजको भिडियोलाई चाहिँ अन्त गर्छु। हस्त धन्यवाद।